एजुकेसनलाई ड्राइभ गर्ने बडिजहरू जुन छन् दे आर नट ह्याप्पी। तिमी जुनसुकै स्कुलमा अहिले सट्ट भिजिट गर्यो भने त्यही टपरवालाको फोटो ठ्याङ्ग राखेकै हुन्छ। सो हामी चाहिँ अहिले लोकल गभर्मेन्ट्सहरूसँग पार्टनरसिप गर्दैछौँ। नो बुक फ्राइडेमा क्यानोपीको करिकुलम, क्यानोपीको स्टोरी टेलिङ स्किल इज बिङ टट अक्रस स्कुल्स इन काठमाडौँ। एक लेभलको त्यो पर्सपेक्टिभ सिफ्ट गर्नु पनि पर्छ एज एजुकेटर्स, एज पेरेन्ट्स, एज स्टुडेन्ट्स, एज टिचर्स होइन, टुवर्ड्स द्याट एजुकेसन सिस्टम। र आई थिङ्क त्यसलाई अलिकति हामीले पोजिटिभ लेन्सले हेर्न थाल्यौँ भने चाहिँ आई फिल बिकज देयर सो मेनी प्रब्लम्स देयर इज अल्सो सो मेनी अपर्च्युनिटिज टु डु इन दिस सिस्टम। अनि आइ एम जस्ट होपिङ द्याट पिपल सी इट एन्ड स्टार्ट वर्किङ अन इट। त्यस्तो हो। हेलो मोहित। हेलो नरोत्तम दाई। वेलकम टु एजुकेसन डायलग। थ्याङ्क यू सो मच। सो तिम्रो आफ्नो एजुकेसनको जर्नी होइन, यु बिन वर्किङ इन द फिल्ड अफ एजुकेसन फर लङ नै भइसक्यो। भर्खर एजुकेसन पढेर पनि फर्काएको छौ। त्यहीको सेरोफेरोमा नेपालको एजुकेसनमा तिमीले गरेको कामहरू, अहिले नेपालको एजुकेसनले तिमीले कसरी हेरेर छौ, र अब भर्खर हार्वर्डबाटै मास्टर्स इन एजुकेसन होइन गरेर पनि आछौ, त्यहाँबाट हामीले नेपालले कसरी सिक्न सक्छ, हामीले के गर्न सक्छौँ, यस्तै सेरोफेरोमा गफ गरौँला। सुरुमा मेबी लाइक तिम्रो आफ्नै जर्नी एजुकेसनमा गरेको काम, आफ्नै एजुकेसनको एकाडेमिक जर्नी पनि यसो ब्रिफली हाइलाइट गरिदिऊ न। आई थिङ्क मेरो एजुकेसनको जर्नी भन्नुपर्दा चाहिँ मैले काम गर्नभन्दा अगाडि जुन एजुकेसनमा फेस गरेको थिएँ एज अ स्टुडेन्ट, आई थिङ्क I divided into two different chunks, as a student or as an educator. So, मेरो frustration चाहिँ मेरो स्कुलबाट सुरु भएको हो। I think I did not enjoy studying, learning, होइन। I feel हाम्रो स्कुलमा स्पेसै थिएन। I honestly feel that I was a part of a factory, होइन। फ्याक्ट्रीमा एकैचोटि मलाई हालिदिएको थियो, अनि अलिकति त्यहाँ त्यो प्रडक्टलाई रिफाइन गर्ने क्रममा म एउटा प्रडक्ट भएर निस्किएँ। तर म जस्तो निस्किन चाहन्थेँ अथवा स्कुलले मलाई जसरी बनाउन खोजिरहेको थियो, आइ एम नट स्योर वाट एक्ज्याक्टली द ब्यालेन्स इज or वाट द प्रडक्ट इज, बट एकदमै धेरै फ्रस्ट्रेसन थियो। त्यहाँ क्रिएटिभिटीको लागि स्पेस थिएन, क्रिटिकल थिङ्किङको लागि स्पेस थिएन, क्वेसन्सको लागि स्पेस थिएन, आफूले केही एक्सप्लोर गरौँ भन्ने केही स्पेस थिएन। तर 2010मा मैले ए लेभल्स पढ्ने मौका पाएँ, अनि आई थिङ्क त्यो चाहिँ अलिकति एउटा सिफ्ट थियो, बिकज ए लेभल्समा कम्प्लिटली डिफ्रेन्ट हुँदो रहेछ। एन्ड त्यो ट्रान्जिसन पनि मेरो लागि वाज भेरी डिफिकल्ट, बिकज रोड लर्निङ मेमोराइजेसनबाट होइन सडनली युआर सपोज टु गेट अल द फर्मुलाज। एक्ज्याक्टली। सो त्यो ट्रान्जिसन पनि डिफिकल्ट थियो, तर एउटा कम्प्लिटली डिफ्रेन्ट वर्ल्ड कस्तो हुँदो रहेछ भन्ने फेस गर्न पाएँ। तर वेन आई वाज डुइङ माई ए लेभल्स, त्यति बेला मैले 2010मा आई गट एन अपर्च्युनिटी टु वर्क भलन्टियर फर एउटा क्यानाडा बेस्ड अर्गनाइजेसन, नेपाली चिल्ड्रेन्स एजुकेसन प्रोजेक्ट, एनसेप भनेर। र त्यसमा चाहिँ आई वाज सपोर्टिङ एकजना स्कलर जो कि ड्रप आउट गर्न लाग्नु भएको थियो, बट बिकज अफ दिस प्रोजेक्ट ही गट अ चान्स टु रिमेन इन अ स्कुल, र त्यहाँबाट चाहिँ उसको जर्नी एक हिसाबले फेरि कन्टिन्यू गर्ने मौका पायो। र मेरो काम चाहिँ एज अ मेन्टर, एज अ ट्युटर, आई टुक मेनी ह्याट्स टु सपोर्ट हिम। र उहाँ चाहिँ शान्ति निकुञ्ज स्कुलमा पढ्नुहुन्थ्यो। सो हप्तामा एकचोटि जानुपर्ने, बट बिकज आई लिभड भेरी क्लोज, आई युज टु गो अलमोस्ट एभ्री डे। त्यसले चाहिँ मलाई के देखायो भन्दाखेरि पब्लिक स्कुल कस्तो हुँदो रहेछ भन्ने। सो एन्ड आई फेल्ट एक्सट्रिमली प्रिभिलेज्ड। मैले पढेको स्कुल was a private school, was incredible compared to the existing public schools in Nepal. त्यति बेला मैले टिचर्सहरूसँग इन्टरेक्ट गर्ने मौका पाएँ, स्टुडेन्ट्सहरूसँग इन्टरेक्ट गर्ने मौका पाएँ। आई अल्सो स कम्युनिटीको कति इन्भल्भमेन्ट हुन्छ यसमा भनेर, पोजिटिभ एन्ड नेगेटिभ होइन। र स्लोली बिस्तारै अगाडि बढ्दा एनसेपमा चाहिँ I started getting promoted to bigger roles, bigger responsibilities. र अझै पनि एजुकेसन बुझ्न पाएँ, and again this time from the lens of an educator भनौँ न। र एनसेपको काम गर्दा गर्दै मैले आई थिङ्क मेरो लाइफमा एकदम ठुलो टर्निङ पोइन्ट चाहिँ कहाँ आयो भन्दाखेरि मैले ब्लुम नेपाल स्कुलमा पढाउन पुगेँ। सो आई इनिसियली स्टार्टेड टिचिङ इन्भाइरोमेन्ट साइन्स। सो मेरो फर्स्ट इयरमा इन्भाइरोमेन्ट साइन्स हो, र सेकेन्ड इयर र थर्ड इयरमा इट वाज अ मिक्सचर अफ इन्भाइरोमेन्ट साइन्स एन्ड म्याथ। अनि मैले चाहिँ एकदमै इन्जोय गरेँ यो पढाउने एक्सपिरियन्स। तर एज आई वाज डुइङ दिज टु थिङ्स, आई वाज अल्सो डिजाइनिङ करिकुलम्स, म
टिचर ट्रेनिङहरूमा पनि काम गरिरहेको थिएँ म बच्चाहरूसँग पनि काम गरिरहेको थिएँ आई वाज अल्सो वर्किङ विथ people or let's say students who were more experienced, more older than I was. Basically, जति पनि opportunity पाइरहेको थिएँ, I was taking everything. अनि I think एउटा काम चाहिँ म के गर्न ट्राई गरिरहेको थिएँ भन्दाखेरि I was trying to understand म कुन फिल्डमा इन्ट्रेस्टेड छु तर जति जे गर्दा पनि एजुकेसनमै आएर ठोकिने थियो होइन एज अ टिचर एज अ नन प्रफिट लिडर भनौँ त्यति बेला 2014को एन्डसम्म म एनसेपको कन्ट्री डिरेक्टर बनिसकेको थिएँ सो त्यहाँ पनि अलिकति फन्ड रेजिङ अलिकति डोनर म्यानेजमेन्टको कामहरू टिम म्यानेजमेन्टको एभ्रिथिङ फ्रम लिगल फाइनेन्स इन अ वे सबै रोल नै हेरिरहेको थिएँ र 2015मा चाहिँ आई डिसाइडेड I've spent 5 years in the education system working with all kinds of stakeholders. I know. तपाईँको स्टुडेन्टदेखि लिएर टिचर्सदेखि लिएर कम्युनिटीदेखि लिएर एसएमसीदेखि लिएर had worked with different stakeholders and understood. So त्यसपछि चाहिँ 2015मा एउटा डिसिजन लिएँ कि एउटा मेबी यो एक्सपिरियन्सलाई कम्बाइन गरेर नेपालमा जुन ड्रप आउटको इस्यु छ र क्वालिटी एजुकेसनको जुन प्रब्लम छ त्यसलाई हामीले कसरी सल्भ गर्न सकिन्छ भनेर स्पेशली पब्लिक स्कुल्सहरुमा हजुर एन्ड द्याट्स हाउ क्यानोपी गट स्टार्ट लाइक combination of frustration and my experience in education gave rise or let's say gave birth to Canopy. Right. Canopy ko ni alikati ke garchau since then what have you been doing through Canopy? So it sounds crazy kinabhane almost 9 वर्ष भइसक्यो मैले Canopy start गरेको र I think the interesting experience के थियो भन्दाखेरि we have constantly evolved, we've changed, we've tried a lot of things, a lot of projects हैन तर अहिले क्यानोपीको बारेमा भन्दाखेरि चाहिँ क्यानोपी is basically trying to create accessible education for kids who cannot afford and we're also designing curriculums so that kids can be creative and critical. एकदम सिम्पलमा सो जो बच्चाहरू क्लासरुममा हुनुहुन्न उहाँहरूलाई क्लासरुममा फिर्ता ल्याउने अथवा जो बच्चाहरू ड्रप आउट गर्ने सोचिराख्नु भएको छ फर मेनी रिजन्स अफोर्डेबिलिटीको कुरा हुनसक्छ डिस्टेन्सको कुराहरू हुनसक्छ अथवा क्वालिटी एजुकेसनको कुरा हुनसक्छ जो ड्रप आउट गर्न लाग्नु भएको छ उनीहरूलाई रिटेन गर्ने क्लासमै र उनीहरूलाई हाउ क्यान वी इन्स्योर क्वालिटी एजुकेसन भन्ने आइडिया हो सो यो 9 वर्षको पिरियडमा चाहिँ we've seen big changes, I think, positive changes. We've seen students remain in classroom. We've seen them improving academically. उनीहरूको attention improve भएको देखेका छौँ. उनीहरूको पढाइतिरको जुन interest छ त्यो improve भएको देखेका छौँ. We've seen them becoming more engaging. We've seen these students get better jobs. We've seen them contributing to their families. जुन सायद हुँदैन थियो होला इफ क्यानोपी जस्तो अर्गनाइजेसन एक्जिस्ट नगरेको भए सो हाम्रो चाहिँ 2टा मेजर प्रोजेक्ट्सहरू छन् वान इज कल्ड क्यानोपी नेपाल स्कलरसिप प्रोजेक्ट यसले चाहिँ बच्चालाई एकदम सिम्पलमा जो ड्रप आउट गर्न लाग्नु भएको छ उनीहरूलाई आइडेन्टिफाई गरेर पब्लिक स्कुल्समा एक्ज्याक्टली उनीहरूलाई फिर्ता क्लासरुममा ल्याउने सपोर्टिङ देम विथ अल द नेसेसरी सपोर्ट होइन बेसिक एजुकेसनको सबै सपोर्ट बट अन टप अफ द्याट उनीहरूलाई जति जुन स्किल्सहरू चाहिन्छ हाम्रो एउटा आइडिया भनेको बच्चाहरूलाई इन्डिपेन्डेन्ट बनाउने पनि हो सो फ्रम बेसिक स्किल्स लाइक कोडिङदेखि लिएर अथवा कम्प्युटर चलाउनेदेखि लिएर टु फेसन डिजाइनिङ बरिस्ता ट्रेनिङ सो यो ट्रेनिङहरू अथवा यो स्किलहरू दिइसकेपछि बच्चाहरूलाई वर एक्सपेक्टिङ देम टु हेभ स्किल्स सो द्याट दे क्यान सस्टेन देमसेल्भ्स बट इट डज नट एन्ड देयर हामी चाहिँ पेरेन्ट्सहरूसँग पनि एकदम क्लोजली काम गर्छौँ पेरेन्टल काउन्सिलिङदेखि लिएर उहाँहरूलाई हाउ टु बिकम बेटर पेरेन्ट्स इन अ वे होइन बिकज मलाई पनि चाहिन्छ डेफिनेटली र उहाँहरू पछि वी अल्सो सपोर्ट टिचर्स हो टिचर ट्रेनिङहरूको पनि प्रोग्राम्सहरू हाम्रो यसमा छ सो द आइडिया इज होलिस्टिकली चाइल्डको डेभलपमेन्टमा हामीले कसरी काम गर्न सक्छौँ एन्ड वी अल्सो वर्क इन द स्कुल management committee, so we're a part of school management committees in different schools, so that allows us to make the right kind of decisions just like गर्दा बच्चाहरूको ग्रोथ अझै राम्रो होस् भनेर तिमीहरूले एज अ युनिट चाहिँ स्कुलसँग काम गर्छौ कि विद्यार्थीहरूसँग काम गर्छौ कि बोथ हो कि कसरी it's a combination of both right विद्यार्थीहरूलाई पढाउँदा स्कुलमै गएर पढाउने कि उहाँहरूलाई तिम्रो प्लेसमा स्कुलमै गएर पढाउने सो अगेन एकदम धेरै ट्रायल एन्ड एरर्सबाट हामीले सिकेको वी अल्सो वान्टेड किड्स टु कम टु अस एन्ड लर्न भन्ने एक्सपेरिमेन्ट पनि गरेको थियो बट वी रियलाइज
सेफ्टीको हिसाबमा इजको हिसाबमा पेरेन्टलाई पनि अलिकति सजिलोको हिसाबमा होइन वी रियलाइज when we go to schools and work with the kids directly त्यसले सबैभन्दा राम्रो रिजल्ट स्कुल आवर्स हजुर सो पहिला चाहिँ आफ्टर स्कुल प्रोग्राम्सहरू थियौँ हामी जब एक लेभलको क्रेडिबिलिटी भनेको थिएन होइन ल तपाईँहरू 4 देखि 5 आएर एकछिन काम गर्नुहोस् न त यति नै एक्साइटेड हुनुहुन्छ भन्दाखेरि बट नाउ आई थिङ्क with the level of credibility we've been able to gain, the kind of outcomes that we were hoping we could come out with. त्यसले गर्दा चाहिँ अहिले हामीले के देखेका छौँ भन्दाखेरि schools are actually excited to have us during school hours नै क्या सो त्यो चाहिँ एक लेभलको भनौँ न सक्सेस जस्तै हो अनि यसैमा थोरै जोड्नु पर्दा चाहिँ अघिको क्यानोपीले एक्ज्याक्टली के गर्छमा सो एउटा पार्ट भनेको स्कलरसिपवाला पार्ट थियो मेन्टरसिप गाइडेन्सको कुरा तर अर्को पार्ट भनेको चाहिँ हामीले करिकुलम्सहरू डिजाइन गर्छौँ सो मेरो सबैभन्दा फेभरेट करिकुलमको नाम चाहिँ कथा बुनौ हो सो वी बेसिकली डिजाइन प्रोग्राम्स द्याट टिच स्टुडेन्ट्स हाउ टु टेल स्टोरिज एकदम सिम्पलमा म आफै पनि स्टोरिज सुनेर भनेर पढेर हुर्केको बच्चा एन्ड आई थिङ्क द्याट रियली हेल्प मी बिकम अलिकति पनि जति क्रिएटिभिटी छ ममा आज होइन बट आई थिङ्क यो एउटा यस्तो इसेन्सियल स्किल हो द्याट आवर एजुकेसन सिस्टम इज लुजिङ बिकज we're prioritizing other skills over this जस्तो लाग्छ so we're trying to reintroduce in a way storytelling in classrooms जसले गर्दा बच्चाहरू can say their stories better, imagine better, think better, be more critical. अहिले कतिवटा स्कुलसँग कति स्टुडेन्टसँग काम गरिरहेको करेन्टली चाहिँ सो अहिलेसम्म 9 वर्षमा Canopy has worked with I think more than 21,000 kids across 250 वटा स्कुल 250 भन्दा नि अलि बढी छौँ हामी अनि एउटा स्कुलसँग कति समयसँग काम गर्ने हो अन एन एभरेज त पुरा 1 वर्षै हुन्छौँ हामी तर एउटा स्कुलसँग 1 वर्ष त्यसपछि के हुन्छ त्यसपछि डिपेन्डिङ अन द स्कुल डिपेन्डिङ अन द स्टुडेन्ट्स सो द आइडिया इज टु कन्टिन्यू अगेन सो देयर आर स्कुल जसमा हामीले 9 वर्ष नै जस्तै क्यानोपीको भेरी बिगिनिङदेखि अहिलेसम्म पनि हामी काम गर्दै आइरहेछौँ अ भेरी गुड इक्जाम्पल इज भानुभक्त स्कुल सो त्यो स्कुलमै हामीले इन अ वे एक लेभलको पाइलटिङ गरेको थियौँ अनि अहिलेसम्म पनि हामी त्यहाँ हाम्रो स्कलर्सहरू पनि त्यहाँ पढ्छन् we're also working with हाम्रो स्टोरी टेलिङको कार्यक्रमहरू होइन generally when you directly teach the students पढायो फेरि सकिन्छ हुन त टिचर ट्रेनिङ पनि भने तिमीले एसएमसीमा सो त्यो तिमीले छोडिसकेको स्कुलमा यसको कन्टिन्युटी सस्टेनेबिलिटीको केही एक्सपिरियन्स छ कस्तो खालको पोस्ट तिमीहरूले गरिसकेको काममा ओ डेफिनेटली आई थिङ्क एउटा एकदमै ठुलो एलिमेन्ट क्यानोपीकोमा के रहेछ भन्दाखेरि सस्टेनेबिलिटीको एस्पेक्ट हो वी आर कन्सटेन्टली थिङ्किङ कि हाउ क्यान वी बी प्रेजेन्ट इन स्कुल इभन वेन वेआर नट फिजिकली प्रेजेन्ट इन स्कुल्स होइन सो कतिवटा स्कुलमा इक्जाम्पलको लागि वाट वी डु इज फर्स्ट वी वर्क विथ द स्टुडेन्ट्स स्टुडेन्टहरूसँग काम गरिसकेपछि दे इन अ वे बिकम ट्रेनर्स फर यङ्गर किड्स होइन उनीहरूको भाइ बहिनीहरूको लागि तर हामी उहाँको टिचरहरूसँग नि काम गर्छौँ अथवा त्यहाँ कोही यङ स्टुडेन्टहरू भर्खरको पास आउट ग्रेजुएट्सहरू जो स्कुलहरूसँग अझै पनि इङ्गेज हुन्छ उहाँहरूलाई पनि आइडेन्टिफाई गरेर वाट वी डु इज वी वर्क विथ देम वी ट्रेन देम सो हाम्रो जुन करिकुलमको बेसिक्सहरू छ होइन जति हामीले सिकाउन सक्छौँ त्यो चाहिँ टिचर र यो यङ जुन एकजना लिडर छ उहाँलाई पनि हामी पास डाउन गर्छ सो द्याट दिस टिचर्स क्यान इङ्गेज इन देयर एकाडेमिक्स होइन सो त्यसले गर्दा क्यानोपीको प्रोग्राम्सहरूको एक लेभलको कन्टिन्युटी हुन्छ त्यहाँबाट ग्रेट वाइ सुड वान बिकम अ टिचर मलाई एकदमै एक्साइटिङ कुरा भनेको टु सी द स्माइल्स अफ दिस किड्स होइन एन्ड इट्स जस्ट नट वान पर्सन इट्स नट जस्ट वान स्टुडेन्ट होइन एज अ टिचर वेन यु म एउटा एभरेज जेनेरिक तरिकाले भन्छु होइन एउटा क्लासमा लगभग 25 देखि 30 जना बच्चा हुन्छन् इफ युर लकी होइन if you're a good teacher you get to see 30 smiles त्यो 30 smiles behind को जो पेरेन्ट्सहरू हुन्छन् त्यो स्माइल्सहरू पनि देख्न पाउनुहुन्छ होइन एन्ड आई थिङ्क द्याट्स द एनर्जी द्याट्स समथिङ द्याट रियली गिभ मी इन्सपिरेसन एन्ड एनर्जी टु वर्क फर्दर क्या किनभने मैले यो क्वेसन सोध्नु पछाडि चाहिँ नेपालमा अहिले टिचिङ प्रोफेसन त्यति अट्र्याक्टिभ नहुनु भएको टिचर्सहरू पनि मोटिभेट नहुनु भनेर सुनिरहेको छ एब्सोल्युटली यति सिम्पल कुरा हामीले देख्न र देखाउन नसकेको हो कि के हो त तिमीले जसरी भन्यौ आई थिङ्क लाइक इट्स सो इमोसनल होइन सो मोटिभेटिङ नै हो तर के भइरहेको होला त
I think different reasonsहरू छ, different priorities छ. For some, somebody's smile might not be a priority. Or त्यसले गर्दा मान्छेले energy पाउँदैनन् होला. It could mean different things, right? कसैको लागि priority नै different हुन्छ. So क्लासरुममा बच्चा हाँसेको अथवा नहाँसेकोले एउटा पर्टिकुलर मान्छेलाई धेरै फरक पार्दैन होला. अनि आई थिङ्क तपाईँले भने जस्तै people also fail to understand यो in a way कि क्लासरुममा गइसकेपछि the kind of change you can create in एकजना बच्चाको life can be massive, हैन? जुन टिचर्सहरूले पनि मेबी रियलाइज गरेका छैनन् अथवा आई थिङ्क इभन एजुकेटर्सहरूले रियलाइज गरेर सकेका छैनन् कि क्लासरुम भने एउटा यस्तो स्पेस हो वेयर यु क्यान completely change a system. You can create change from that one little classroom. जहाँ मान्छेहरू सोध्छन् कि oh yeah, I'm not going there भन्ने एउटा एक हिसाबले. I totally agree. हैन, मलाई पनि खास भने दुःख लागेको कुरा नै हामी जुन टिचिङ प्रोफेसनमा छौँ त्यो तिमीले भनिरहेको त इन्ट्रेन्सिक रिवार्ड्स हो नि त, हैन? त्यसले नै ड्राइभ गर्नुपर्ने हो प्राइमरली. अफकोर्स मान्छेहरूले एक्सट्रेन्सिक रिवार्ड्स पनि खोज्छ, तर हामीले अलिक बढी एक्सट्रेन्सिक रिवार्ड्सकै पछि लाग्यो भएर यो इन्ट्रेन्सिक रिवार्ड्सलाई देख्न पनि छोड्यौँ, भ्यालु गर्न पनि छोड्यौँ र त्यो इन्सपिरेसन लिन नसकिरहेको कि भनेर मलाई दुःख चाहिँ लाग्छ एकदमै नै साँच्चीकै, होइन? त्यही भएर नै मैले तिमीलाई सोधेको केले ड्राइभ गर्छ. सो त्यसकै सेरोफेरोमा सो अहिलेको एजुकेसन जुन आफ्नो एज अ स्टुडेन्ट हुँदाको नि तिमीले राम्रोसँग न्यारेट गर्यो, स्टोरी टेलिङ तिमीले आफूले कसरी हेऱ्यौ आफ्नो जर्नीमा आफ्नो स्कुल लाइफलाई भनेर भन्यौ भने अहिले आउँदा पनि एक त कतिको सिफ्ट देख्छौ, होइन? दोस्रो चाहिँ नि के भइरहेको त हाम्रो च्यालेन्जेसहरू चाहिँ के हो त अहिले स्कुल सिस्टममा? त्यो बी इट लाइक क्लासरुमकै सेटिङमा पनि हुनसक्ला, अलिक जुम इन गरेर ठुलो कुनै फ्याक्टर्सहरूले अफेक्ट गरेछ. आई थिङ्क सिफ्ट फ्रम मी एज अ स्टुडेन्ट टु अहिलेको समयमा धेरै नै सिफ्ट छ फ्रम वाट आई सी, होइन? बिकज आई फिल त्यति बेला यो इन्टरनेट भन्ने कुरा पनि अलिकति वाज अ प्रिभिलेज्ड कमोडिटी जस्तो भनौँ न, होइन? अहिले चाहिँ के भइरहेछ भन्दाखेरि बिकज एभ्रिबडी हेज एक्सेस टु इन्टरनेट, होइन? त्यसले गर्दा एक्सप्लोर गर्न चाहिँ डेफिनेटली इजी भएको छ, होइन? सो जुन कुरा मेबी 15 वर्ष अगाडि 20 वर्ष अगाडि पिपल वर फाइन्डिङ इट एक्सट्रिमली डिफिकल्ट टु एक्सप्लोर अथवा एउटा कुनै सर्टन प्रोफेसनको लागि पाइलट बन्नको लागि मैले के गर्नुपर्ने हो भन्ने क्ल्यारिटी जुन थिएन, आई फिल नाउ इट्स मच इजियर, राइट? सो त्यो एकदम सिम्पल इक्जाम्पलमै हामीले त्यो देख्न सक्छौँ कि देयर इज अ बिग सिफ्ट, राइट? अभियसली त्यो सिफ्टको साथसाथै अ लट अफ पोजिटिभ्स एन्ड नेगेटिभ्स पनि आउँछन्, होइन? अब आइम नट स्योर यो टेक्नोलोजीले गर्दा कतिको पोजिटिभ्स नेगेटिभ्स ब्यालेन्स भएको छ, होइन? विथ स्पेसली विथ चिल्ड्रेन एक लेभलको मोनिटर पनि हामीले गर्न सकेको छौँ अथवा छैनौँ भन्ने एउटा कुरा चाहिँ डेफिनेटली छ, तर वी क्यान क्लियरली सी दिस बिन अ बिग सिफ्ट. अब एक लेभल तपाईँले जुन म्याक्रो पर्सपेक्टिभमा हामीले कुराहरू इन एजुकेसन हेर्ने हो भने के छ त च्यालेन्जेस भन्ने जुन एउटा छ, होइन? आई थिङ्क एकदम धेरै च्यालेन्जेस छ. आई डोन्ट इभन नो वेयर सुड आई बिगिन, होइन? इट्स एक्सट्रिमली डिफिकल्ट. लाइक वी क्यान, मैले भर्खरै भनेको कुरा क्यान बी अ बिग च्यालेन्ज, राइट? टेक्नोलोजी इट्स सेल्फ क्लासरुममा आइसकेपछि त्यसको छुट्टै लेभलको पोजिटिभिटी छ, तर द्याट अल्सो क्रिएट्स अ बिग च्यालेन्ज, होइन? हाउ डु वी स्टप किड्स फ्रम मिसयुजिङ इन्टरनेट टेक्नोलोजी एन्ड स्टफ्स लाइक द्याट भन्ने एउटा सबैभन्दा ठुलो च्यालेन्ज हुनसक्छ, होइन? अर्को कुरा भनेको एक्सेसको कुरा हो. We're seeing कि education अथवा technology in general has been accessible to certain privileged crowd, तर अहिले पनि अझै पनि नेपालमा we see internet पुगेको छैन, electricity पुगेको छैन, digital devices-हरू छैन, होइन? क्लासरुम्सहरू छैनन्, रोड्सहरू छैनन्. आई थिङ्क त्यो एक्सेसको कुरा सबैभन्दा ठुलो एउटा प्रब्लम हुन गइरहेछ, जसले गर्दा सबैभन्दा बेसिक एउटा निड जुन छ बच्चाको लागि एजुकेसन, दे आर नट गेटिङ इट, राइट? अब दोस्रो कुरा भनेको आई थिङ्क क्लासरुममा गइसकेपछि we're clearly seeing कि क्वालिटीको एउटा ठुलो प्रब्लम छ, राइट? टिचर्स आर नट ट्रेन. आई थिङ्क करिकुलम वाइज मेरो आफ्नै रेजर्भेसन छ, तर आई स्टिल थिङ्क द करिकुलम जुन हाम्रो सरकारले डिजाइन गर्नुभएको छ द्याट इज प्रिटी गुड, होइन? धेरै अपडेटहरू चाहिन्छ होला, बट लर्निङको टर्म्समा आई थिङ्क
क्लासरुममा मात्रै सिकाएर पनि हुँदैन, त्यो करिकुलमको सपोर्टले मात्रै हुँदैन. देयर हेज टु बी अदर थिङ्स द्याट निड टु ड्राइभ एजुकेसन इन जेनरल होइन. सो त्यसमा एक लेभलको चेन्जेस चाहिँ डेफिनेटली चाहिएको छ. आई थिङ्क नम्बर 3 भनेको ब्यारियर्स अथवा च्यालेन्जकै कुरा गर्दा टिचर को केपेबिलिटीको एउटा ठुलो कुरा आउँछ. अघिको कुरा हामीले जे कुरा गरिरहेको थियौँ, आई थिङ्क टिचिङ प्रोफेसन भनेको नै कस्तो भइसकेको छ भन्दाखेरि इट्स एन आफ्टर थट. I'll apply to 10 different jobs. कहीँबाट नि मैले केही पाइनँ भने 11th job is going to be teaching भन्ने मान्छेहरूले हेर्छन्. अनि आई थिङ्क त्यो इन्ट्रिन्जिक एक्सट्रिन्जिक जुन हामी कुरा गरिरहेको थियौँ द्याट क्लियरली सेज यहीँ होइन. कोही चाहिँ म टिचर बनेर म एउटा चेन्ज ल्याउँछु भनेर टिचर भन्छन्, कोही चाहिँ फर डिफ्रेन्ट रिजन्स बाध्यताले गर्दा बनाउँछन्. एन्ड आई थिङ्क फर्स्ट टिचर हो कि होइन, दिस इज इन्टेन्डेड टिचर. या एब्सोल्युटली. सो त्यो चाहिँ एउटा बिग च्यालेन्ज छ. बट त्यति मात्रै होइन, रिसोर्सको हामीले कन्स्ट्रेन्ट देखिरहेछौँ. पेडागोजी अझै इम्प्रुभ गर्ने च्यालेन्जेसहरू छ. स्टुडेन्टलाई कसरी हामीले इङ्गेज गराउन सक्छौँ, कसरी हामीले उसलाई अझै क्रिटिकल बनाउन सक्छौँ. आई थिङ्क वर क्लियरली ल्याकिङ अन दोज एरियाज होइन. सो अगेन आई थिङ्क म एजुकेसन रिलेटेड च्यालेन्जेसहरूको बारेमा कुरा गर्न गयो भने I'll just go on and on, right? But I'm more of a optimistic guy, and I want to look at the positives, let's say. Great. म पनि एकदम धेरै लामो समयदेखि एजुकेसनमा लागेर धेरै क्रिटिकल पनि छु नेपालको एजुकेसनलाई. हामीले रिडिजाइनै गर्नुपर्छ भनेर भनिरहन्छु होइन. राम्रो भएको त छँदैछ, तर धेरै गर्नु बाँकी छ नि त भनेर त्यो अर्जेन्सी पनि क्रिएट गर्नको लागि. अघि तिमीले भन्यो नि सिफ्ट आयो, एउटा चाहिँ टेक्नोलोजी चाहिँ एजेन्ट भयो कि. सो हाम्रो सिस्टम एजेन्ट भएर हामीले त्यसलाई एजुकेसन सिस्टम चाहिँ एजेन्ट भएर पोजिटिभ चेन्जेस चाहिँ कतिको देख्छौ तिमीले? भनौँ न एजुकेसनलाई हेर्ने नजर, त्यसलाई फिलोसफी भनौँ, अप्रोच भनौँ होइन, हाम्रो बिलिफ भनौँ, हाम्रो माइन्डसेट भनौँ, कतिको सिफ्ट देख्छौ? आइएम भेरी पोजिटिभ होइन. यो सिफ्ट आउँदैछ, बट आइम नट भेरी पोजिटिभ अबाउट द पेस अफ द्याट सिफ्ट होइन. त्यो जुन पेसले यो एउटा चेन्ज आउनुपर्ने छ, यो होल एजुकेसन सिस्टमिक लेभलमै चेन्ज आउनुपर्ने, आई थिङ्क त्यहाँ चाहिँ म अलिकति स्ट्रगल देखिरहेको छु. र आई थिङ्क यही बुझ्न नै मैले मेरो मास्टर्स डिग्री गरेको हो होइन. आई थिङ्क एक्ज्याक्टली आई थिङ्क मैले चाहिँ के बुझ्न खोजेको थिएँ भन्दाखेरि अब वर्क एट द्याट पोइन्ट मैले ग्रास रुट्समै काम गरेको 12 वर्ष भइसकेको थियो. तर मैले चाहिँ पोलिसी लेभलमै सिस्टमिक लेभलमै चेन्जेस ल्याउनुको लागि के गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, वाट्स द राइट ब्यालेन्स, वाट्स द राइट कम्बिनेसन अफ यो ग्रास रुट लेभलको एक्सपिरियन्स र पोलिसी लेभल. बिकज आई थिङ्क चेन्ज भनेको इट क्यान नट बी युनिडिरेक्सनल होइन. म पोलिसी चेन्ज गर्छु, एक्ज्याक्टली, इट्स नट इभन बटम अप, इट्स नट टप डाउन, राइट. इट हेज टु बी अ कम्बिनेसन अफ बोथ. अनि आई थिङ्क यही नै अलिकति पढ्ने क्रममा आई अनेस्टली एम भेरी पोजिटिभ होइन कि सिफ्ट हुँदैछ. तर अगेन मैले अघि भने जस्तै म अलिकति स्केप्टिकल चाहिँ पेसमा छु राइट. अहिले पनि हामी के देख्दैछौँ भन्दाखेरि एजुकेसनमा आउनुपर्ने जुन सिफ्ट छ, यस अलिकति पपुलिस्ट कन्भर्जेसन्स पछाडि चाहिँ जाँदैछौँ. एआई, कोडिङ, टेक्नोलोजी, दिस एन्ड द्याट. पहिला बेसिक पनि त ठिक पार्नु पर्यो. बट आई थिङ्क वी आर स्ट्रगलिङ विथ द बेसिक्स. यस. म चाहिँ डिरेक्सनमा अझै समस्या देखेँ. पेस बरु ठिकै छ, गर्दै गरौँला. डिरेक्सन चाहिँ कुन सेन्समा भने हामीले स्टुडेन्ट, अघि भन्यो नि तिमीले, स्टुडेन्टलाई हेर्ने नजर कस्तो छ, एजुकेसनको फन्डामेन्टल पर्पसको नजर के छ होइन. अनि स्कुल भनेको के हो, अघि तिमीले भन्यो नि फ्याक्ट्री भनेको थियौ नि, त्यसमा धेरै ठुलो परिवर्तन आएको देखिन्छ त भन्नेमा चाहिँ सबसे ठुलो के मैले ठ्याक्क डिजाइन गर्छु, त ठ्याक्क यस्तो हो भन्ने अप्रोच अझै पनि देखिन्छ क्या. मलाई त्यहाँनिर हो क्या अझै मलाई आफूलाई लागेको चाहिँ नि इस्युजहरू त्यहाँ सिफ्ट गऱ्यो भने अनि पेसमा चाहिँ बरु ठिक छ, स्लो पेसमै चेन्ज हुन्छ भन्नेतिर त्यो बिग सिफ्ट चाहिँ त्यहाँनिर चाहियो हो कि भने. त्यसमा चाहिँ तिम्रो के छ? अहिले तिमी पढेर पनि आएको, लेटेस्ट पढिरहेको पनि होला र नेपालको लागि त क्लोजली हेरि नै रहेछौ, त्यहाँनिर कस्तो देख्छौ तिमी? आई थिङ्क तपाईँले भने जस्तै देयर इज अ बिग पर्सपेक्टिभ चेन्ज द्याट इज निडेड होइन. एजुकेसनको रोल के हो त? एक्ज्याक्टली राइट. आई थिङ्क पिपल, पेरेन्ट्स, इभन एजुकेटर्स, इभन स्कुल चलाउने कमिटी, कलेजेस चलाउने कमिटी आर गेटिङ द बेसिक्स रङ जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ होइन. हामीले
एजुकेसनको रोल के हुनुपर्छ त एउटा सोसाइटीमा होइन इज इट टु मेक स्टुडेन्ट्स क्रिटिकल इज इट टु गिभ देम इनफ स्किल सो द्याट हामी एउटा क्रिटिकल प्रोडक्टिभ पपुलेसन क्रिएट गरौँ अर इज इट जस्ट टु क्रिएट अ प्रडक्ट सो द्याट एउटा ठुलो ब्यानरमा ल एसएलसीमा एसईमा A+ ल्याउनु भएको थियो हाम्रो स्टुडेन्टले भनेर देखाउनको लागि मात्रै हो भन्ने एउटा बिग क्वेसन चाहिँ छ फर सो आई थिङ्क वी निड टु सिट डाउन एउटा यो हाम्रो ड्रइङ बोर्डमा एजुकेटर्सहरू अनि एजुकेसनको रोल चाहिँ एक्चुअली फेरि पनि हामीले डिस्कस गर्नुपर्ने भन्ने देखिरहेछौँ एक लेभलको क्ल्यारिटी चाहिँ क्रिएट गर्नुपर्ने छ एब्सोल्युटली फर द्याट किनभने म अझै पनि भन्यो म पनि अघिदेखि भने जस्तो सो किन अन एजुकेसन कस्तो भइरहेछ भनेर सर्टेन इन्डिकेटर्सहरू छ कि अहिले पनि देख्दाखेरि तिमी जुनसुकै स्कुलमा अहिले सट्ट भिजिट गऱ्यो भने त्यही टपरवालाको फोटो ठ्याङ्ग राखेकै हुन्छ यसले डिस्टिङसन ल्यायो यसले आइयुमा नाम निकाल्यो यसले ओ ल्यायो यसले 3 यति ल्यायो सो त्यो फन्डामेन्टल त्यहाँनिर मलाई अनि त्यसपछि त्यही मान्छेको फोटो कुनै पत्रिकामा राख्यो चाहे त्यो प्राइभेट होस् चाहे त्यो पब्लिक होस् होइन सो त्यस्तो चिजमा एउटा भयो अर्को हेर न तिमी फेरि पनि मलाई त्यहाँनिर छ क्या इस्युजहरू चाहिँ त्यो टप डाउनवाला होइन टिचर छ अनि त्यसपछि तल स्टुडेन्ट्स छ डिसिप्लिन चाहिँ टक्क चाहियो अनि टक्क हिजो तिमी जसरी बस्थ्यौ बेन्चमा आज पनि मोस्ट अफ द स्कुल्समा त्यही नै हो 5-6 जना एउटा बेन्चमा बस्ने लामो क्लास होइन अनि त्यस त्यो फिक्स्ड हुन्छ हो यी चिजहरूमा मैले भने म कतिलाई मैले नि बुझाउन सकिरहेको छैन कि फन्डामेन्टल सिफ्ट खोजौँ भने अहिले तिमीले कस्तो राम्रोसँग भन्यो कि ठन्डा दिमागले एकचोटि शिक्षा के हो हामीले कसरी शिक्षा चाहिँ नि हाम्रै फेरि नलेज बेसमा पनि छ पहिलाकै हामीले जसलाई सबसे धेरै भ्यालु गरिरहेको छौँ हाम्रो एन्सेन्ट टाइममा गुरु शिष्यको बेलामा शिष्यको लागि कति थियो त क्रिटिकल थिङ्किङको अपर्च्युनिटी अटोनमस लर्निङको कतिको थियो रियल लाइफ एक्सपिरियन्स टन्नै थियो भनेर हामीले सुनि नै रहेछौँ त्यही कारणले सायद एकचोटि रिइग्नाइट गर्नुपर्ने जस्तो चाहिँ देखेको होइन मैले त्यसमा चाहिँ मेरो आफ्नो पनि अलिकति बुझाइहरू त्यसमा राखेको त्यही भएर फिलोसफिकल त्यो अलिकति बिलिफ सिस्टम र एजुकेसनको फन्डामेन्टल पर्पस के हो भनेरै एकचोटि फेरि सुरु गर्नु पाएँ हिजोदेखि के गरिरहेको थिएसँग गर्नु परेन नि आज फेरि गर्नु पाइयो झन् अहिले कस्तो प्रपर टाइम छ क्या कानुनै बनाउँदैछौँ संसदमै कानुन छ होइन त्यति बेला त वी हेभ अ बिग अपर्च्युनिटी टु टेक त्यो प्याराडाइम सिफ्ट गर्नुको लागि चाहिँ नि भन्ने हो क्या त्यही कारणले मैले त्यसमा अलिकति डेल्भ गरेको सो ठ्याक्कै त्यसैसँग लिङ्क गरौँ न त अब लेटेस्ट के रहेछ त ग्लोबली अब वान अफ द बेस्ट इन्स्टिट्युसन्समा तिमीले होइन एजुकेसनमै मास्टर्स गर्यो करेन्ट ट्रेन्ड्सहरू कस्तो रहेछ लेटेस्ट फिलोसफिजहरू कस्तो रहेछ एजुकेसनलाई हेर्ने दृष्टिकोणहरू मैले इन अ वे एक लेभलको डुअल प्रोग्राम गरेँ सो ग्रेजुएट स्कुल अफ एजुकेसनमा पढ्ने मौका पनि पाएँ र केनेडी स्कुल अन्तर्गत सोसल इनोभेसन चेन्ज इनिसिएटिभ भन्ने एउटा फेलोसिप पनि पाएँ चेङ फेलोसिप भनेर सो it was basically a combination of two really big programs जसले गर्दा चाहिँ मेरो एक्सपिरियन्स एकदमै इनरिच भयो र एट द्याट पोइन्ट आई गट टु अन्डरस्ट्यान्ड कि एजुकेसन स्पेसमा आइरहेको एउटा जुन चेन्ज छ होइन आई थिङ्क इट्स हेभिली टेक्नोलोजिकल ड्रिभन होइन एन्ड आई फिल नेपाल हेज द पर्फेक्ट अपर्च्युनिटी तपाईँले भने जस्तै अघि जस्तो त्यो इट्स द पर्फेक्ट टाइम वेन हामी अहिले नयाँ रुल्सहरू नयाँ कानुनहरू नयाँ फिलोसफीहरू इन्ट्रोड्युस गर्ने क्रममा छौँ होइन बट एट द सेम टाइम बसेर एकचोटि त्यो रिसेट बटन थिच्ने हो कि भन्ने पनि द्याट्स समथिङ अफ बिन थिङ्किङ कतिको प्र्याक्टिकल हुन्छ हुँदैन भन्ने द्याट्स अ होल डिफ्रेन्ट कन्भर्सेसन बट आई थिङ्क इट्स अ रियली गुड टाइम राइट टेक्नोलोजीले नै अहिले एआईले नै इट्स ड्राइभिङ एजुकेसन होइन नेपाल आई थिङ्क हेज अ पर्फेक्ट अपर्च्युनिटी कि यो स्पेसमा आएर एज टेक्नोलोजीलाई एउटा एजेन्ट इन्ट्रोड्युस गरेर स्कुल्स क्लासरुम्सहरूमा आई थिङ्क इट क्यान अल्सो सल्भ द एक्सेसको प्रब्लम इट क्यान सल्भ क्वालिटीको प्रब्लम्सहरू होइन सो आई सी त्यो डिरेक्सनमा चाहिँ डेफिनेटली जाँदैछौँ तर इनोभेटिभ र कस्ट इफेक्टिभ सोल्युसन्सहरू पनि हामीले आइडेन्टिफाई चाहिँ गर्नुपर्छ भन्ने मेरो प्रोग्रामले चाहिँ मलाई त्यो कुरा चाहिँ रियलाइज गरेँ And any program that is, or any intervention that is cost effective, scalable, or accessible, right? You tintako combination ma, if we are introducing it in the education space,
होइन त्यसले चाहिँ हामीले डेफिनेटली एउटा बिग सिफ्ट ल्याउने भन्ने देखिरहेको चाहिँ छौँ सो आई थिङ्क वी एज अ कन्ट्री एज अ कम्युनिटी हेभ अ पर्फेक्ट अपर्च्युनिटी र सो क्यानोपीबाट पनि हामीले गर्न खोजेको एक्ज्याक्टली नै यही हो होइन 9 वर्ष जति हामी एक्सपेरिमेन्टल फेजमै थियौँ बट अहिले एक लेभलको त्यो स्केल गर्ने प्रोसेसमा छौँ हाम्रो स्टोरी टेलिङ प्रोग्रामलाई now that it's recognized by the government itself होइन सो यसलाई चाहिँ हामीले करिकुलम्समै इन्टिग्रेट गर्ने प्रोसेसमा छौँ एन्ड वी सी द प्रोग्राम बिङ कस्ट इफेक्टिभ वी सी इट बिङ स्केलेबल अनि आइ एम भेरी पोजिटिभ द्याट इट्स भेरी इनोभेटिभ पनि होइन सो यसलाई नै अथवा सिमिलर टु सच इन्टरभेन्सन होइन यस्तैलाई नै आइडेन्टिफाई गरेर कसरी हामीले स्कुल्स क्लासरुम्सहरूमा इन्टिग्रेट गर्न सक्छौँ भन्ने चाहिँ आई थिङ्क एउटा ठुलो conversation हुनुपर्छ which was something I was doing every day मेरो स्कुलमा पनि with my professors. तिमीले स्पेशलाइजेसन अथवा कुनै फोकस एरिया थियो कि एजुकेसन पोलिसी एन्ड एनालिसिस सो यसमा चाहिँ बेसिकली मैले पढ्न खोजेको सिक्न खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि मेरो एक्सपिरियन्स ग्रासरुटमा त थिँदै थियो तर आई डिड नट नो पोलिसी लेभलमा चेन्जेस ल्याउँदा कसरी ल्याउने कस्तो खालको ल्याउने बेस्ट प्र्याक्टिसेसहरू के थियो सो मेरो पढाइ चाहिँ मोस्ट अफ इट वाज बेस्ड अन दिस तर मेरो फेलोसिपको थ्रुबाट चाहिँ आई अल्सो गट टु लर्न अबाउट सोसल इनोभेसन सो इन अ वे जब म ग्रेजुएट भइरहेको थिएँ आई वाज एक्सट्रिमली एक्साइटेड बिकज यो दुइटै लेन्सले वर्ल्ड एजुकेसन सिस्टम देख्न पाएँ क्या कि हाउ क्यान वी पुट फरवर्ड इनोभेटिभ सल्युसन बट एट द सेम टाइम त्यसलाई हामीले ग्रासरुटमा गएर इन्टिग्रेट गर्ने हो अथवा पोलिसीमा गएर इन्टिग्रेट गर्ने हो अर डु वी फाइन्ड अ गुड ब्यालेन्स वेयर वेयर टेकिङ इट साइमल्टेनियसली भन्ने एउटा आइडिया थियो ग्रेट आइएम स्योर देयर आर लट अफ लर्निङ्स होइन तर फेरि कन्टेक्स्ट पनि डिफ्रेन्ट छ हामीले त्यहाँ हेर्दैमा नेपालको ठक्क फिट हुन्छ भने पनि होइन सबैबाट लर्न गर्ने हो आफ्नो कन्टेक्स्टमा त आफैले जान्नु पऱ्यो कस्तो चाहिँ बेस्ट फिट हुन्छ किनभने हाम्रो कन्टेक्स्ट अफकोर्स फरक छ हाम्रो हिस्टोरिकल कल्चरल जियोग्राफिक होइन सबै कन्टेक्स्टहरू त्यो कन्टेक्स्टलाई डिपली बुझेर अरूबाट के इन्सपिरेसन लर्न गर्न सकिन्छ र हामी कहाँ कस्टमाइज एप्लिकेसन गर्न सकिन्छ भन्ने नै सिक्ने हो एक्ज्याक्टली हामी कहाँ अलिकति कहिलेकाहीँ बाइनरीमा मात्रै कुरा गरिन्छ कि अब हार्वर्ड पढेर आयो तिमीले अनि त्यसपछि केही भन्यो भने अब त्यहाँको कन्टेक्स्ट कहाँ यहाँ मिल्छ भनिदियो डिसमिस गरिदियो अथवा तिमीले पनि पढेर आएपछि यहाँ यस्तो हुन्छ डङ्गै गर आई थिङ्क दुइटै एक्सट्रिम हो नि त होइन मैले त्यस्तो सिकेको छु मैले यहाँ पनि हेरेको छु मेबी बेस्ट फिट चाहिँ हामीलाई के हुन्छ भन्ने नै होला जस्तो लाग्छ मैले बाइ द वे म पनि पब्लिक पोलिसीको स्टुडेन्ट हो होइन एजुकेसन पोलिसी चाहिँ होइन एजुकेसन चाहिँ मैले प्र्याक्टिस मात्रै गरे हो होइन सो तिम्रो लर्निङ्समा हामीले के कुरा कसरी अहिले भनौँ न तिमीले भन्यो नि इनोभेटिभ सल्युसन्सहरू पोलिसी इनोभेसन्सहरू के गर्न सकिएला किनभने अहिले त्यही अघि भन्यो नि द मोस्ट अप्रोप्रिएट टाइम टु टक अबाउट पोलिसी इनोभेसन इन आवर एजुकेसन स्पेसली विद्यालय शिक्षा जुन चाहिँ हाम्रो संविधानले भनौँ न स्थानीय सरकारलाई अधिकार दिएको अनि त्यसमा नि अलिअलि स्ट्रगल भइरहेको र अहिले नयाँ कानुन आउने बेलामा के कुराहरू चाहिँ तिमी हामीले सिकेर प्र्याक्टिस गर्न सक्छौँ अथवा पोलिसीमा राख्न सक्छौँ जस्तो लाग्छ आई थिङ्क मेरो क्वेसनको एन्सर इन अ वे तपाईँले नै दिनुभएको थियो जस्तो लाग्छ मलाई होइन सो म आई रिमेम्बर इन वान अफ द क्लासेस वी वर इन्ट्रोड्युस टु द एजुकेसन मिनिस्टर फ्रम सिङ्गापुर होइन अनि आई लुक अप टु द सिङ्गापुरको एजुकेसन सिस्टम फ्यान्टास्टिक एकदमै कति धेरै नोट्सहरू लिन सकिन्छ कि त्यहाँबाट हामीले होइन कति धेरै कुराहरू रेप्लिकेट गर्न सक्छौँ अनि यस आइ एम युजिङ द टर्म रेप्लिकेट बिकज अलरेडी एउटा प्रुभन मेथड छ एउटा प्रुभन सिस्टम छ द्याट हेज बिन प्रड्युसिङ अमेजिङ रिजल्ट्स त्यसलाई नै हामीले किन रेप्लिकेट गर्न सक्दैनौँ भन्ने एउटा कुरा हो सो आई थिङ्क अहिलेको जुन हाम्रो स्लो जुन चेन्ज आउँदैछ नेपाली एजुकेसन सिस्टममा वाट वी निड टु बी अवेर अफ इज भेरी सिम्पलमा एउटा बेस्ट प्र्याक्टिसेसहरू संसारभरिको हामीले एउटा फलो गर्न सक्छौँ राइट वी निड टु सी वाट्स आउट देयर होइन के बेस्ट प्र्याक्टिसेसहरू एजुकेसनमा कस्तो खालको सल्युसनहरू कस्तो खालको प्र्याक्टिसेसहरू कस्तो कम्युनिटिजमा काम गर्यो र किन गर्यो राइट वान्स वी डु द्याट हाम्रो यहीँको पनि एक लेभलको फिजिबिलिटी स्टडी गर्नु पऱ्यो वी निड टु सी इट्स नट जस्ट कपी एन्ड पेस्टेड
राइट तपाईँले अघि भने जस्तै इट क्यान नट वर्क इन टु एक्सट्रिम्स होइन कामै गर्दैन भनेर डिसमिस गर्न नि मिलेन सिङ्गापुर हो अथवा फिनल्यान्ड हो अथवा युएसमा हामीले यो ट्राई गरेका थियौँ देयर इज नो इज गन वर्क इन नेपाल भनेर नि डिसमिस गर्नु भएन तर यस्तो देशहरूमा काम गरेछ नेपालमा नि 100% काम गर्छ एक्सपेरिमेन्ट एक्ज्याक्टली सो आई थिङ्क देयर हेज टु बी अ मिडल ग्राउन्ड वेयर वी लर्न फ्रम दिज बेस्ट प्र्याक्टिसेस चेन्ज इट ट्विक इट होइन अलिकति एक लेभलको पाइलट गरेर कस्तो खालको रिजल्ट्सहरू प्रड्युस गरिरहेको छ भन्ने आइडेन्टिफाई गरेर होइन एन्ड देन त्यहाँबाट अगाडि बढ्न सकिन्छ कि भन्ने मेरो आइडिया हो राइट आई थिङ्क देयर इज a lot of opportunities out there, a lot of amazing policies across the world. जुन नेपालमा हामीले थोरै चेन्ज गरेर कल्चरको जोग्राफीको एउटा एक लेभलको अन्डरस्ट्यान्डिङ हामीले यो एक लेभलको स्टडी गरेर चेन्ज गरेर चाहिँ I'm sure we can implement it really well in this country. अब सिङ्गापुरको एजुकेसन मैले एक्सपिरियन्स पनि गरेँ होइन तर सुन्दाखेरि म बढी चाहिँ फिनल्यान्ड टाइपको एजुकेसनमा पढाए पनि नर्वे अनि काम पनि लामो समयदेखि फिनिस संस्थाहरूसँग कोलाबोरेसनमा गरिराखेको भएर मोर टिल्टेड टुवर्ड्स स्क्युड टुवर्ड्स फिनिस एजुकेसन हो सिङ्गापुरको जति थोरै पढाएको छु मैले अलिक बढी प्रेसर म्यासिभ प्रेसर अनि त्यही कारण पर्फर्म गर्नुपर्छ इन टर्म्स अफ म्याथ्स इन टर्म्स अफ यो भन्ने कुराहरू त्यो प्रेसर भन्दा नि अलिक फ्री विलवाला लिबरलवाला एजुकेसन म मन पराउने भएको भएर त सिङ्गापुरबाट तिमीले जुन बेस्ट प्र्याक्टिसेस भन्यो त्यो चाहिँ के रहेछ नेपालले सिक्न सक्ने बिफोर आई थिङ्क डाइभिङ इन्टु द्याट क्वेसन होइन म पनि मेरो पर्सनल आइडियोलोजी अल्सो इज मोर टिल्टेड टुवर्ड्स लिबरल एजुकेसन होइन तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि वी क्यान अल्सो सी द्याट इन द भेरी रिसेन्ट पिसा रिजल्ट्समा पनि सिङ्गापुरले जुन लेभलको पर्फर्म गरेको छ होइन आई थिङ्क द्याट इट सेल्फ सोज हाउ वेल इट इज तर मलाई चाहिँ किन लाग्छ कि नेपाल क्यान टेक नोट्स फ्रम सिङ्गापुर्स एजुकेसन सिस्टम जसले चाहिँ बच्चाहरूलाई स्किल्समा फोकस गर्छ तर एट द सेम टाइम कसरी चाहिँ क्रिटिकल बनाउन सक्छौँ भन्ने एउटा आइडिया छ देयर फोकस अन स्टेम एजुकेसन होइन इज जस्ट फ्यान्टास्टिक एन्ड आई थिङ्क त्यसले गर्दा अहिलेको जुन अड्याप्टिङ इज निडेड इन दिस वर्ल्ड द्याट इज ऱ्यापिडली चेन्जिङ होइन त्यो चाहिँ नेपालमा ल्याउन रिलेटिभली इजी हुन्छ जस्तो लाग्छ क्या आई थिङ्क इफ वी चेन्ज नेपाली एजुकेसन सिस्टम एक्ज्याक्टली विच इज भेरी रिजिड होइन विच इज भेरी हाइली फोकसिङ अन रोट मेमोराइजेसन होइन त्यसमा हामीले एकैचोटि लिबरल एजुकेसन कम्प्लिट एकैचोटि इन्ट्रोड्युस गरिदियो भने होइन आई थिङ्क द्याट्स गोना बी डिफिकल्ट आई स्टिल फिल कि सानो एउटा इन्स्टिट्युसनमा हामीले इन्ट्रोड्युस गर्न चाहिँ सक्छौँ होला तर एकैचोटि होल एजुकेसन सिस्टमै ल्याएर त्यो चेन्ज चाहिँ इट्स गोना बी डिफिकल्ट त्यही भएर समथिङ लाइक अ सिङ्गापोरियन एजुकेसन सिस्टम माइट बी द्याट पोइन्ट वेयर नेपाली सोसाइटीले पनि एक्सेप्ट गर्न अलिकति हिचकिचाउँदैन जस्तो लाग्छ राइट अनि युएसको एजुकेसन स्कुल सिस्टम स्पेसली नट डुइङ वेल भनेर धेरै आइरहेको हुन्छ न्युजहरूमा होइन इभन अमेरिकन्स आर नट भेरी ह्याप्पी with what's going on in their education system. तिमीले नै भन्यो नि पिसा रिजल्ट्समा पनि तल पढ्ने एन्ड अल म्याथमेटिक्स पढ्न नरुचाउने अनि त्यसपछि त्यस्तै टिचर बन्न त्यति धेरै नरुचाउने भनिरहेछ तिम्रो आइएम स्योर त्यहाँनिर पढ्नु त पऱ्यो होला होइन अमेरिकन एजुकेसन चाहिँ नि स्कुल सिस्टमहरू के रहेछ कारणहरू कस्तो रहेछ अहिले कारणहरू आई थिङ्क धेरै ठाउँमा एजुकेसनमा युनिभर्सल प्रब्लम्सहरू भनेको एकदम सिम्पल भनेको एजुकेसन इन जेनरल इज एन आफ्टर थट होइन यो हामीले शिक्षालाई जसरी हेर्छौँ त्यो पर्सपेक्टिभ ह्याज टु चेन्ज यो प्रोफेसनमा लाग्ने मान्छेहरू दोज पिपल किन लागिरहेछन् र के गर्न खोजिरहेछन् भन्ने एउटा त्यो न्यारेटिभ ह्याज टु चेन्ज राइट आई थिङ्क देयर स्टिल जस्तै युएसकै एउटा इक्जाम्पल डिस्पाइट बिङ one of the most US को teachers not being very much trained होइन जुन लेभलको not even like well paid भनेर exactly and that was my third point and they're not well paid right so अघि नै हामीले जुन कुरा गरेका थियौ intrinsic र extrinsic motivation को कुराहरू त्यो बेसिक कुराहरू नै मिसिङ छ भने I'm not sure how any education system any classroom is going to flourish if the driving agent which is a teacher is not happy होइन अनि त्यही कुरा हामी
ठाउँ-ठाउँमा संसारकै डिफ्रेन्ट स्पेसेसमा नेपालमा देखिरहेछौँ वेयर एजुकेसनलाई ड्राइभ गर्ने बडिजहरू जुन छन् दे आर नट ह्याप्पी राइट एन्ड अ बिग चेन्ज इज निडेड. फेरि गेटिङ ब्याक टु नेपालकै केसमा होइन अब देयर आर multitude of factors होइन अब एजुकेसन इज सच अ कम्प्लेक्स प्रोसेस लट अफ फ्याक्टर्स एन्ड लट अफ एक्टर्स इन्भल्भ होइन तिम्रो विचारमा अब यदि इफ यु रियली वान चेन्ज कहीँबाट त ब्रेक थ्रु त गर्नु पऱ्यो सबै चिजमा त गर्न सकिँदैन भने सो वाट इज वान थिङ द्याट यु वुड कन्सिडर त्यहाँबाट चाहिँ सुरु गर्नुपर्छ हामीले भनेर इफ देयर इज एनी वान चिज छ भने चाहिँ नि एकदमै गाह्रो क्वेसन तर आई थिङ्क somehow if we can change the perspective around education, I think that's gonna have a ripple effect in every element जस्तो लाग्छ क्या. एजुकेसन जुन हामी अघि पनि कुरा गरिरहेको थियौँ एजुकेसन किन चाहिन्छ what is the role of education in a society भन्ने एक लेभलको हामीले न्यारेटिभ एक लेभलको पर्सपेक्टिभ चेन्ज गर्न सक्यो भने I feel that's going to show us that we're hopefully walking in a more positive direction. मैले एजुकेसनलाई हेर्ने बेलामा अघि तिमीले पनि भनिसकेको थियौ एउटा पोलिसी पर्सपेक्टिभ जुन म्याक्रो पर्सपेक्टिभ्स भयो एक्सटर्नल टु दि एजुकेसन इन्स्टिट्युसन्स भनौँ न जसले इम्प्याक्ट गरिरहेछ स्पेसली गभर्मेन्टको पोलिसिज एन्ड अलले अर्को भनेको चाहिँ माइक्रो भनौँ जुन चाहिँ इन्स्टिट्युसनभित्र जहाँनिर हेड टिचर हुनुहुन्छ त्यसपछि टिचर्स हुनुहुन्छ जहाँनिर विद्यार्थी छ मेबी लाइक इन्क्लुडिङ अभिभावक एन्ड एसएमसी एकछिनलाई पोलिसी सबै छोडिदिउँ होइन त्यो कहिलेकाहीँ हामी पोलिसीले नै बिगाऱ्यो भनेर कति चिज चाहिँ आफ्नो कन्ट्रोलमा भएको चिजलाई पनि होइन बाहिरको कारणले बिगाऱ्यो भन्दैपछि आफू पन्चिने भयो नि त होइन सजिलो भयो सो त्यहीँभित्र रिफर्म ल्याउनु पऱ्यो भने चाहिँ कसरी ल्याउन सकिएला चाहिँ फर्गेट अबाउट अहिले जस्ताको तस्तै छ होइन तर चेन्ज ल्याउनु पऱ्यो भने चाहिँ स्कुल सिस्टमभित्र चाहिँ नै कस्तो हाउ वुड यु अप्रोच लेट्स से यु आर द हेड टिचर of a public school because you've been working with public schools. Yeah, absolutely. So public schools सँग पनि काम गर्छु. I'm also very much involved in Bloom Nepal School. Oh, so private भयो. Exactly. So एक लेभलको दुईटै स्कुल्समा मजाले I'm hoping to understand exactly what goes on day to day होइन. तर फर्स्ट चेन्ज ल्याउने जुन कुरा गर्नुभयो तपाईँले होइन it has to be motivation होइन. What drives your team भन्ने कुरा चाहिँ you need to figure out. You cannot just have people coming into schools 9 to 3 काम गरेर अनि तपाईँको काम सक्यो and you're free to go home and let's continue this process again tomorrow भनेर मात्रै हुँदैन क्या. I think the first conversation you need to have in a school let's say without any kind of policy intervention होइन has to be हामी एउटा राम्रो स्कुल बनाऊ that gives students values, that gives students an opportunity to learn, a space to explore होइन र इन्जोय गर्ने एउटा वातावरण क्रिएट गर्नु पऱ्यो. त्यसको लागि के गर्न सकिन्छ एन्ड आई थिङ्क एज सुन एज यु हेभ दोज कन्भर्सेसन एन्ड यु स्टार्ट टेकिङ इनपुट फ्रम अल द स्टेक होल्डर्स इन्भल्भ होइन एउटा टिचरबाट करिकुलम एक्सपर्टबाट तपाईँको हेड टिचरबाट प्रिन्सिपलबाट once you are in this understanding, you are probably in that direction that is going to create better results automatically. Right? I feel मैले एकदमै राम्रो results produce गरेको spaces have been those where I've been given the freedom, but at the same time the kind of support that I need to excel. र मैले काम गरेको जस्तै Bloomमा is a perfect example. I feel the students have been continuously doing a great job and that is because तिनीहरूलाई ठ्याक्क एक लेभलको हामीले इन्भाइरोमेन्ट क्रिएट गरिदिएको छौँ एन्ड अभियसली द करिकुलम इज देयर द पेडागोजी इज देयर द युजुअल टिचिङ इज देयर तर द्याट ह्याज टु बी सपोर्टेड कम्प्लिमेन्टेड विथ द राइट काइन्ड अफ इन्भाइरोमेन्ट स्पेस जसमा स्टुडेन्टले एक्सप्लोर गर्न पाओस् स्टुडेन्टले क्रिटिकली केही कुरा डिस्कोर्स गर्न पाओस् होइन अनि आई थिङ्क द्याट्स गोइङ टु होपफुली लिड इन टु positive results that we are looking for. Absolutely beautifully put होइन मलाई के लाग्छ भने कहिलेकाहीँ धेरै जस्तो लिडर्सहरू स्कुल्सहरूको अथवा कलेज जुनसुकै संस्थाको कुरा गऱ्यो भने हामी वी गेट ओभरवेल्म इभन लाइक हाम्रो देशमै पनि मलाई चाहिँ ओभरवेल्म भएको जस्तो लाग्छ कि अघि पनि थिएँ प्रब्लम त चाँगै हुन्छ जुनसुकै संस्थाको आफ्नो लेभलको हो यो लेभलमा हुँदा यो लेभलको प्रब्लम हुन्छ यहाँ जाँदाखेरि त्यही नै प्रब्लम हुन्छ होइन अमेरिकालाई आफ्नै प्रब्लम छ हामीलाई आफ्नै प्रब्लम छ तर त्यो नेभिगेट गर्नुको लागि
वान स्टेप एट अ टाइम हो नि त होइन, प्रायोरिटी हो र कुन चाहिँ फर्स्ट गर्ने हो, सिक्वेन्स पनि हुन्छ भन्ने चिज फिगर आउट गर्नलाई चाहिँ अलिकति त्यो लिडरसिपको पर्सपेक्टिभ र म्यानेजमेन्टको पर्सपेक्टिभको एकदम खाँचो देख्छु कि म चाहिँ होइन। ओभरवेल्म भइन्छ नि त, यता नि प्रब्लम छ, यता टिचर पनि मोटिभेटेड छैन, फेरि पेरेन्टले पनि विद्यार्थीलाई भाउ के अरे खास महत्त्व दिँदैन उसलाई पढाउनु। अब मैले कहाँबाट सुरु गर्ने त, यता गरी यता मिल्दैन यता। सो त्यो नेभिगेट गर्नलाई ब्रेक थ्रु एउटा बाटो गरेपछि त्यो मोमेन्टम आउने हो क्या। त्यसपछि लिडिङ टु एनदर, वान आफ्टर एनदर भने जुन अघि तिमीले भन्यो नि एकदमै ब्युटिफुल्ली। सो कहीँ न कहीँबाट सुरु गर्नुको लागि चाहिँ नि त्यो कन्भर्सेसन तिमीले चाहिन्छ, त्यो लिडरसिपमा त्यो अवेरनेस र त्यो भिजन र त्यो प्यासन हुन थाले पछाडि बिस्तारै त्यो कन्भर्सेसन, अनि त्यसपछि सबैले फेरि राम्रो हुँदै गएर देखेपछि सबैले सपोर्ट गर्न थाल्छ नि त। कहीँ न कहीँ त्यो ट्रस्ट गेन गर्नलाई त एउटा सुरुवात त गर्नु पऱ्यो नि भन्ने चिज। फेरि वी हेभ ह्याड हन्ड्रेड्स एन्ड थाउजन्ड्स अफ सच एक्जाम्पल्स अराउन्ड अस है कि यहीँ राम्रो किन भएको छ भनेर हेऱ्यो भने खास भन्यो भने त्यसरी नै सुरु भएको छ। एकैचोटि कुनै स्कुल राम्रो हुने होइन नि त, कुनै पनि संस्था फर द्याट म्याटर, कुनै पनि कन्ट्री, कुनै पनि सोसाइटी होइन। सो त्यो चाहिँ नि कमी मैले पनि देखेँ हो एकदमै धेरै होइन। त्यो ठन्डा दिमागले एकचोटि ल नि त हामी सोचौँ बसौँ कसरी गर्न सकिन्छ भन्नुभन्दा नि वान त्यो अप्याथी क्रिएट भइसकेको हुँदो रहेछ कि यहाँ केही हुँदैन, अब कति कोसिस गरे जस्तो लाग्छ नि त, विचार गरेको पनि होला यहाँ केही हुन सक्दैन भन्ने अप्याथी। अर्को चाहिँ खोइ यत्रो छ कहाँबाट सुरु गर्ने, के गर्ने भन्ने टाइपको भएको मैले देखिरहेको हुन्छु। जस्ट तर वी ह्याड प्लेन्टी अफ एक्जाम्पल्स क्या होइन। गभर्मेन्ट स्कुल पनि कति दामी गरिरहेको स्कुल्सहरू छ, सोध्यो भनेदेखि त्यही नै आउँछ कि उत्तर चाहिँ। एउटा इन्स्टिट्युसनल हेड जो मोटिभेटेड छ, जसको इन्टेग्रिटी हाई छ, जो प्यासनेट छ, अनि त्यहाँबाट बिस्तारै टिचर्सहरूलाई ल्याउने, पेरेन्ट्सहरूलाई ल्याउने, अनि स्टुडेन्ट्सहरूलाई त्यसरी नै माया गरेर हेर्ने गर्दै गर्दाखेरि होइन। अब लेट्स गेट ब्याक टु यर क्यानोपी फेरि। डेफिनेटली तिमीले कसरी सोचिरहेछौ त अब फर्दर कसरी अगाडि बढ्छ? तिमी क्यानोपीमै डेडिकेटेड भएर लाग्छौ कि? I think Canopy, when it was started, होइन म frankly speaking यति परसम्म हामी पुग्छौँ भन्ने चाहिँ डेफिनेटली सोचेको थिइनँ। सो अहिलेको क्यानोपीको प्लान्स भनेको चाहिँ देयर आर कपल अफ थिङ्स वर प्रायोरिटाइजिङ। एउटा भनेको चाहिँ जुन हामीले गभर्मेन्टसँगको पार्टनरसिप छ होइन। आई थिङ्क कुनै पनि एउटा इन्टरभेन्सनलाई स्केल गराउने हो भने यु क्यान गो थ्रु टु पाथवेज। वान हेज टु बी द गभर्मेन्ट, द सेकेन्ड हेज टु बी इन्स्टिट्युसनल पार्टनरसिप। हामीले यो इन्स्टिट्युसनल पार्टनरसिपको राउट त सुरुदेखि नै लिँदै आएकै छौँ, and we're continuing with that. Right. But government co-partnership has been a breakthrough. I have always hesitated to work with the government for different reasons. Tara अहिलेको जुन एक्साइटमेन्ट र पोजिटिभिटी देखिरहेको छौँ हामी गभर्मेन्टको साइडबाट to take in Canopy's curriculum and introduce it to classrooms across Nepal, त्यसले चाहिँ मलाई एकदमै एक्साइटेड बनाइरहेछ. And so one thing that I'm prioritizing, our team is working on is कसरी चाहिँ हामीले नेपालभरि नै स्टोरी टेलिङको कन्सेप्ट्सहरू इन्ट्रोड्युस गराउन सक्छौँ, क्लासरुम्समै इन्टिग्रेट गर्न सक्छौँ, एन्ड वेयर वर्किङ अन द्याट. दोस्रो कुरा चाहिँ आई थिङ्क कुनै पनि एउटा नन प्रफिट चलाउने एउटा ठुलो एउटा च्यालेन्ज भनेको फन्ड रेजिङ हो. सो मेरो काम चाहिँ इज गोइङ टु बी टु इन सिम्पल रेज फन्ड्स. सो यसको लागि चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि we've recently established a chapter in the US. So Canopy US भनेर हामीले इस्टाब्लिस गऱ्यौँ र 1.5 वर्ष अगाडि Canopy France भन्ने एउटा च्याप्टर पनि हामीले इस्टाब्लिस गरेका थियौँ. So the idea behind this is obviously work very closely with our existing donor bodies, होइन. तर तिनीहरू बाहेक पनि अलिकति डाइभर्सिफाई गरेर taking the fundraising aspect in our own hands, होइन. अनि आफै नै फन्ड रेज गरेर नेपालको टिमलाई सपोर्ट गर्ने भन्ने आइडिया हो. सो आई थिङ्क क्यानोपीको दुईवटा फोकस भनेको वान इज गोना बी हाउ डु वी इफेक्टिभली स्केल अक्रस नेपाल, र दोस्रो भनेको हाउ डु वी अल्सो इक्विप द टिम with the right resources. Absolutely amazing. Have you ever considered to design a business model around it? Consider, yes, definitely. How do we do it or when do we do it is a big question. Right. I think the how ko question pani is answered already. It's just about when do we do it. Okay. Right? I think अहिले को हाम्रो priority भनेको नै
क्यानोपीको मोडललाई पर्फेक्ट गर्ने थियो अनि इन अ वे वेन यु गेट द सिल अफ अप्रुभल फ्रम लेट्स से द केनेडी स्कुल अथवा हार्वर्ड इनोभेसन ल्याब होइन यस्तो यस्तो स्पेसेस प्लस then the government comes and gives you that seal of approval ki, oh, we really like your curriculum and we would like to take it across classrooms in Nepal one day. To seal of approval aisikepachi chai, I think now we feel much more positive, much more excited about taking things ahead. Tara business model ko kura गर्ने हो भने I think let's be patient. I think I and my team is waiting for the right time, होइन, to actually go ahead with it. किन सस्टेनेबल बनाउन सजिलो त सबसे त्यही नै हो. सो गभर्मेन्टको करिकुलम अनि डिपार्टमेन्टसँग काम गर्छौ कि? सो हामी चाहिँ अहिले लोकल गभर्मेन्ट्सहरूसँग पार्टनरसिप गर्दैछौँ. सो एउटा सानो इक्जाम्पल भनेको केएमसीसँग वी हेभ अ पार्टनरसिप वेयर नो बुक फ्राइडेमा क्यानोपीको करिकुलम क्यानोपीको स्टोरी टेलिङ स्किल इज बिङ टट अक्रस स्कुल्स इन काठमाडौँ. Almost towards the end, तिमीलाई केही भन्नु छ? मैले did I miss anything? So you wanna really talk? I don't know. I think हामी गफ गर्न थाल्यो भने त this conversation is never gonna end. So I don't even have that one thought अथवा केही हामीले बिर्स्यौँ जस्तो. Definitely this conversation is going to continue after this conversation as well. होइन. तर एउटा कुरा चाहिँ maybe share गर्ने हो भने it's just that there is so much that we can do. In the education space, in Nepal, in communities, in schools, होइन एकदम धेरै opportunities छन् जस्तो लाग्छ मलाई. It's all about एक लेभलको त्यो पर्सपेक्टिभ शिफ्ट गर्नु पनि पर्छ as educators, as parents, as students, as teachers, होइन, towards that education system. र I think त्यसलाई अलिकति हामीले पोजिटिभ लेन्सले हेर्न थाल्यौँ भने चाहिँ अब पेसको कुरा हुनसक्छ बट वी क्यान अलवेज पुश इट अलिकति फास्ट बनाउनको लागि. तर आई फिल बिकज देयर आर सो मेनी प्रब्लम्स देयर इज अल्सो सो मेनी अपर्च्युनिटिज टु डु इन दिस सिस्टम. अनि आइ एम जस्ट होपिङ द्याट पिपल सी इट एन्ड स्टार्ट वर्किङ अन इट. त्यस्तो हो. ग्रेट यार, थ्याङ्क यू सो मच. तिम्रो ड्रिम पुरा होस्, हाम्रो एजुकेसन ट्रान्सफर्म हुँदै जाओस्. एकदमै मजा आयो तिम्रो त्यो. म आई मिन सुपर इन्सपायर्ड अलवेज. अफकोर्स तिमीहरूको काम र तिम्रो आर्टिकुलेसन पनि र तिम्रो भिजन पनि देखेर एकदमै खुसी लाग्यो. सुपर इन्सपिरेसनल. आई विश यू द बेस्ट वन्स अगेन एन्ड थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. www.nepalwatch.com